वेस्ट बंगाल मिक्स मार्शल आर्ट फेडरेशनको आयोजनामा सिलगढी डागापुरमा फर्स्ट इस्ट जोन स्ट्रेकिङमा च्याम्पियनसिपमा कालेबुङका वारियर फाइट क्लबले दुईवटा पदक खट्याउन सफल भएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI Siliguri, India's leading paramedical institute, Capital University, Jorthang, South Sikkim, admission open for the session 2024-25. West Bengal Mixed Martial Art Federation ko aayojanama Siliguri Dagapurma फर्स्ट इस्ट जोन स्ट्रेकिङमा च्याम्पियनसिपमा कालेबुङका वारियर फाइट क्लबले दुईवटा पदक खट्याउन सफल भएको छ। प्रतियोगितामा रूपक राईले 56 केजी अनि सुबोध राईले 70 केजी किलो वर्गमा सहभागिता जनाएका थिए भने रजत पदक अनि काँस्य पदक खट्याउन सफल भएका छन्। प्रतियोगितामा कोच जितेन सुब्बा अनि म्यानेजर विकास भुजेल विक्की सुब्बाले सहयोग पुर्याएका थिए। प्रतियोगिता विषय वारियर फाइट क्लबद्वारा थप जानकारी गराइएको छ। नमस्कार, म सन्तोष राई, वारियर स्पोर्ट्स कम्ब्याट क्लबको प्रेसिडेन्ट। र अस्ति तपाईँहरूले देखिहाल्नु भएको थियो होला अस्ति प्रेस मिडियामा, जो हामीले यहाँबाट दुईजना हाम्रो भाइहरू पार्टिसिपेट गर्नुको लागि गएको थियो सिलगढीमा एमएमएमा, र अब दुईजना भाइहरूले चाहिँ अहिले राम्रो एचिभमेन्ट ल्याएको, फर्स्ट टाइम ल्याएकोले गर्दाखेरि चाहिँ ल्याएको छ, र एउटा सिल्भर मेडल आएको छ र एउटा ब्रन्ज मेडल। र अब यो यसपालिको हाम्रो चाहिँ फर्स्ट टाइम भएकोले गर्दाखेरि सोचेको भन्दा धेरै पनि ल्याएको छौँ है। र भविष्यमा तपाईँहरूको साथ, तपाईँहरूसँग बन्नुभयो भने भविष्यमा अझै ठुल्ठुलो च्याम्पियनसिप पनि हामी खेल्न सक्छौँ र खेल्न जानु पनि सक्छौँ। र हाम्रो चाहिँ उद्देश्य चाहिँ यही हो, भविष्यमा अब एउटा ठुलो एचिभमेन्ट हामीले कालिम्पोङलाई दिलाउनु सक्यो भने चाहिँ अझै राम्रो भएर जान्छ। तर यो हामी आफैले मात्रै गरेर चाहिँ सकिँदैन, र तपाईँहरूको पनि सपोर्ट चाहिन्छ। र यो चाहिँ फर्स्ट हामीले कालिम्पोङलाई रिप्रेजेन्ट गर्नुको लागि चाहिँ हामीले एउटा पार्टिसिपेन्ट पनि पाएको थियौँ, र त्यहाँ पनि गएर पार्टिसिपेट पनि पायौँ, र कालिम्पोङलाई एउटा चिनाउने कोसिस पनि गऱ्यौँ। र अब हामीले आफूले आफ्नो कोसिस गरेर प्र्याक्टिस गरेको अवस्थामा चाहिँ हाम्रो दुईजना भाइहरू चाहिँ अब गएर एचिभमेन्ट लिनु सकेको छ है। र यसको फर्दरमा यहाँबाट जाने हाम्रो जितेन भाइ, हाम्रो जितेन साथी, विकास साथी, जस्तो हाम्रो यो हाम्रो रूपक जो प्लेयर्स हुनुहुन्छ, र हाम्रो यहाँ साथी विक्की, र यहाँदेखि उताको तपाईँको उता कस्तो थियो, उताको सिचुएसन, तपाईँको इभेन्टहरू कस्तो थियो, के थियो, र हाम्रो विस्तारसँगले तपाईँलाई यहाँ हाम्रो जितेन साथीले बताउनुहुन्छ। नमस्कार, हाम्रो जितेन लिम्बू, वर्ल्ड फाइट क्लब अफ कालिम्पोङ जेनरल सेक्रेटरी हैसियतमा है योपालि मैले हाम्रो कालिम्पोङ टिमको वरेस फाइट क्लबको हाम्रो दुईजना प्लेयर्सलाई चाहिँ म अनि मेरो साथी जोइन्ट सेक्रेटरी हाम्रो विकास भुजेल, हाम्रो ट्रेजर साथी पिकी बेलकोटी, हामी तिनजनाले चाहिँ है टिमलाई गाइड गरेर गएको थियौँ। अनि हामी चाहिँ सञ्जय राई सर, जो चाहिँ भिजन बारेको हुनुहुन्छ, उहाँको तत्त्वधनी, उहाँको गाइडेन्समा चाहिँ हामी गएको थियौँ। र हामीले चाहिँ फर्स्ट नर्थ इस्ट जोन एमएमए स्ट्राइकिङ एमएमए च्याम्पियनसिप जुन चाहिँ 7 देखि लिएर 9 जुनसम्म अस्तिसम्म थियो, र त्यसमा चाहिँ हाम्रो वरेस फाइट क्लबबाट हाम्रो कालिम्पोङलाई रिप्रेजेन्ट, हाम्रो क्लब रिप्रेजेन्ट गरेर चाहिँ रूपक राई जो मेरो साथमा हुनुहुन्छ, उहाँले 56 केजीमा खेलेर है सिल्भर मेडललाई हासिल गरेको छ। र यसरी नै हाम्रो हेभीवेटमा सुबोध राई जो अहिले के कामले बाहिर हुनुहुन्छ, उहाँले चाहिँ 80 केजीमा तपाईँको ब्रोन्ज मेडल आज हासिल गरेको छ। र यो चाहिँ अब कालिम्पोङमा पहिलो इतिहास हो जो चाहिँ एमएमएमा चाहिँ कालिम्पोङले रिप्रेजेन्ट गरेको एउटा है। अनि यो चाहिँ एउटा आज हामीले विजय गरेको चाहिँ है एउटा तपाईँहरूको कालिम्पोङले जनता तपाईँहरूको एउटा माया सपोर्टले गर्दा आज हामी त्यहाँ पुग्न सक्यौँ है। अनि साँच्चै नै एउटा यो राम्रो एक्सपिरियन्स थियो हाम्रो पनि, एउटा हामी पनि एउटा प्लेयर्स हो है, हामी कोच अनि प्लेयर्स हामी खेल्छौँ पनि, अनि हाम्रो प्रेसिडेन्ट सर हुनुहुन्छ जो उहाँ पनि एज अ कोच अनि प्लेयर्स पनि हुनुहुन्छ, फाइटर्स हुनुहुन्छ है। र हाम्रो वरेस फाइट क्लबमा चाहिँ जति पनि मेम्बरहरू छ, धेरै
है 50-60 अबाउ छ प्रायः म्याक्सिमम प्रायः चाहिँ खेल्नेहरू नै छ है अनि हामी चाहिँ स्पोर्ट्सलाई माया गर्छौँ अनि आउने दिनमा चाहिँ हाम्रो चाहिँ के छ भने एउटा स्पोर्ट्स माध्यमद्वारा हुन्छ कि है या कस्तो प्रकारले हुन्छ हामीले एउटा कालिम्पोङमा चाहिँ एउटा जति पनि अहिलेको युवतीहरूले हामीले देखिरहेको छ अनि धेरै नराम्रो कुरामा लागिरहेको है अनि धेरै नराम्रो बाटो चुनिरहेको छ तर यो माध्यमद्वारा हुन्छ कि कस्तो प्रकारले है हामीले चाहिँ एउटा पाइला चालेको छौँ भोलिको दिनमा चाहिँ है सानो एउटा हाम्रै माध्यमद्वारा चारजना दसैँजना युवतीहरू बाजे भने त्यो कुराबाट एउटा ठुलो कालिम्पोङको चाहिँ एचिभमेन्ट हो है सोसियल कुरामा अनि हामीले चाहिँ त्यसलाई पनि ध्यान दिएको छौँ भोलिको दिनमा चाहिँ युथहरू चाहिँ नराम्रोपट्टि मात्रै होइन तर यो फिल्डमा पनि आएर राम्रो खेलेर है भोलि दिन वर्ल्ड च्याम्पियनसिप भयो एमएमए भयो माथि क्वालिफाई भयो भने चाहिँ एउटा कालिम्पोङको माथि दर्जामा नाम आउँछ है अहिले पनि आइरहेको छ तर अझै है हाम्रो चाहिँ त्यो उद्देश्य छ अनि पहिलोचोटि थियो हाम्रो है एकदम राम्रो एक्सपिरियन्स थियो अनि तपाईँहरू सबैजना जति पनि हामीलाई सपोर्ट गरिदिनु भयो है तपाईँहरूलाई सबैलाई हामी धन्यवाद दिन्छौँ र यसमा स्पेसली हाम्रो विकास भुजेल साथी जो हाम्रो जोइन्ट सेक्रेटरी पनि हुन्छ उहाँले धेरै सहयोग दिनुभएको छ है हामीलाई विशेष गरी उसलाई हामी धन्यवाद दिन्छौँ यहाँबाट जानु आउनु गाडीदेखि लिएर है धेरै कुरामा उहाँले सपोर्ट दिनुभयो आज उहाँले एउटा हाम्रो साथीको हैसियतमा हामी धेरै है उहाँलाई सपोर्ट दिनुभएको धन्यवाद दिन्छौँ र अरू जति पनि हामीलाई फाइनेन्सियल सपोर्ट दिनुभयो है यो पनि त्यति समष्टिको हाम्रो अनुप छेत्री दाजु है अनि साथसाथै सर अनि साथसाथै हामी जति पनि साथीभाइ जो जति फोर्समा थियो है जो जतिले आफ्ना गोजीहरूबाट हामीलाई है केही रुपियाँ सघाउनु भयो फाइनेन्सियली सपोर्टहरू दिनु तपाईँहरू सबैलाई हामी एकै मुठीमा अनि विशेष गरी हाम्रो केटिभी च्यानलका हाम्रो दाजु जसले आज हामीलाई है एकदम सपोर्ट दिइरहनु भएको छ मोटिभेसन दिइरहनु भएको छ तपाईँलाई पनि आज वरियर्स फाइट क्लबको सम्पूर्ण टोलीबाट हामी धन्यवाद दिन चाहन्छौँ म रूपक राई अनि म वरियर्स फाइट क्लबबाट है अब रिप्रेजेन्ट गरेर गएको थिएँ सिलगढीमा अनि अस्ति 7 तारिकदेखिको तपाईँको 9 तारिकसम्म भएको थियो है हिजोसम्म थियो म्याच अनि राम्रै भयो जे सक्दो होइन अनि एक्सपिरियन्स पनि राम्रै भयो अनि यो चाहिँ फर्स्ट नर्थ इस्ट जोन एमएमए फाइट भएको थियो है जुन चाहिँ आइएमएएफले गरेको थियो होइन अनि त्यहाँदेखि यो फर्स्ट एक्सपिरियन्स हो हाम्रो अब जस्तो अब राम्रै भयो भनौँ अब फाइट होइन अनि मेरो 56 केजीमा थियो अनि तपाईँहरूको माया सपोर्टले गर्दाखेरि है तपाईँहरूको अब धेरैजनाले अब हामीलाई जुन चाहिँ सपोर्ट दिनुभएको थियो हाम्रो वरियर्स फाइट क्लबको जुन चाहिँ दाजुभाइहरूले होइन सबैलाई धन्यवाद छ अनि जसले पनि हामीलाई सपोर्ट गर्नुभयो सबैलाई धन्यवाद अनि त्यहाँदेखि एक्सपिरियन्स राम्रै भयो अब फर्स्ट उयसमा पोजिसनमा आउनु नसके पनि सेकेन्डमा चाहिँ आयो होइन अनि राम्रै थियो फाइटरहरू अब है अनि एक्सपिरियन्स थियो सबै अब हाम्रो त फर्स्ट टाइम हो र पनि अब त्यतिको अब हामीले जति सक्दो बेस्टै दियौँ होइन अब नेक्स्ट टाइम फेरि भयो भने चाहिँ हामी अब अझै योभन्दा अब राम्रो गर्नेछौँ भनेर भन्दछ होइन अनि गर्छौँ अवश्य गर्नेछौँ त्यहाँदेखि हामीलाई सधैँभरि यतिकै सपोर्ट गरिरहनुहोस् तपाईँहरूले होइन हाम्रो दाजुभाइहरू है हाम्रो पहाडको मान्छेहरू सबैले है यतिकै सपोर्ट गर्नुभयो भने हामी पक्कै त्यो स्टेजमा पुग्नेछौँ है हामी कुनै दिन हामी इन्डियालाई रिप्रेजेन्ट गरेर जानेछौँ त्यो आशा राख्दछु म अनि तपाईँहरूको सपोर्ट पायो भने चाहिँ पक्कै त्यो लेभलमा पुग्नेछौँ है त्यहाँदेखि अब हाम्रो यहाँनिर सानो भए पनि क्लब छ है तपाईँहरू जो पनि अब तपाईँहरू चाहनुहुन्छ एमएमए गर्छु एमएमए जो पनि अब गर्न चाहनुहुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ हाम्रो क्लबमा है अनि कन्ट्याक्ट नम्बरहरू तपाईँहरूलाई दिनेछौँ अनि तपाईँहरू जो पनि केटाकेटी होइन जो पनि आउनु सक्नुहुन्छ अनि त्यही फाइट मात्रै गर्नु मात्रै होइन एउटा आफ्नो फिटनेसको लागि पनि तपाईँहरू आउनु सक्नुहुन्छ है अनि जोइन गर्न सक्नुहुन्छ हामीहरूसँग धन्यवाद